भाइ बहिनीहरू, कक्षा 10 नेपाली विषय शिक्षक म ओबिलाल महराको नमस्कार। माध्यमिक तह कक्षा 10 को नेपाली विषय कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। गत हप्ता हामीले व्याकरण विधा अन्तर्गत छलफल गरेका थियौँ हैन त भाइ बहिनीहरू। त्यसमा मैले गृह कार्य पनि दिएको थिएँ, भाइ बहिनीले अवश्य पनि गरिरहनु भएको होला। आजको विषयवस्तु भने व्याकरण विधा नभई हामी पाठमा प्रवेश गर्नेछौँ। कक्षा 10 को पाठ 3 सन्दुक रुइतको जीवनी हामी त्यस विषयमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। मैले यो भाइ बहिनीहरूलाई जानकारी गराएँ। सन्दुक रुइत भन्ने नाम सायद भाइ बहिनीहरूले सुनिसक्नु भएको होला। आँखाका देवता, दृष्टिका भगवान भनेर पनि हामी बेला बखतमा विभिन्न खालको उपनामहरू दिने गरेको कुरा सुनिराखेकै कुरा हो भाइ बहिनीहरू। र आँखाको उपचार गर्ने पुरानो र महँगो विधि हटाएर सस्तो सरल विधिबाट मोतीबिन्दुको उपचार भिडियो मार्फत पनि गर्ने र नेपालको तिलगङ्गा आँखा उपचार केन्द्रको नवीन पद्धतिबाट विश्वभरि यो आँखा उपचारको विधि सुरुवात गर्ने आविष्कारक अथवा चाहिँ आरम्भकर्ता उनै सन्दुक रुइत हुन् भाइ बहिनीहरू। अब यो सन्दुक रुइत खास गरी एकजना सफल र विश्वचर्चित डाक्टरको सफलताको कथाको रूपमा चाहिँ आधारित जीवनी हो भाइ बहिनीहरू। अवश्य पनि यो जीवनी हामीले पढिसकेपछि सुनिसकेपछि भाइ बहिनीहरूमा पनि एक खालको उत्प्रेरणा जागृत हुनेछ, केही गरौँ भन्ने जोस जाँगर र उत्साह पलाउने छ भन्ने कुरा अवश्य पनि रहेको छ। त्यसैले यो जीवनी पढ्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई केही प्रश्नहरू छोड्नेछु, यहाँहरूले ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरू। र यो जीवनी सुनिसकेपछि पढिसकेपछि भाइ बहिनीहरूले अवश्य पनि ती प्रश्नका उत्तरहरू अनुमान लगाउनुहुनेछ, ठम्ब्याउनुहुनेछ र सहजै रूपमा चाहिँ लेखाइ अभिव्यक्ति मार्फत आफ्नो चाहिँ सिपको विकास गर्नुहुनेछ भन्ने अपेक्षा मैले राखेको छु। म प्रश्न सुरुमै छोडेँ है त भाइ बहिनीहरू, यहाँहरूले ध्यान दिएर सुन्नु होला। 1 नम्बरको म प्रश्न छोड्छु भाइ बहिनीहरूलाई। रुइतको बाल्यकाल कसरी बित्यो? 1 नम्बरको प्रश्न है त भाइ बहिनीहरू। रुइतको बाल्यकाल कसरी बित्यो? 1। 2 नम्बरमा छ सन्दुकले डाक्टर बन्ने अठोट कसरी पुरा गरे? 2 नम्बरको प्रश्न भाइ बहिनीहरू। सन्दुकले डाक्टर बन्ने अठोट कसरी पुरा गरे? यो 2 नम्बरको प्रश्न। 3 नम्बरको प्रश्न रहेको छ रुइटेक्टोमी भनेको के हो? यसमार्फत कसरी आँखा उपचार गरिन्छ? रुइटेक्टोमी भनेको के हो? यसमार्फत कसरी आँखा उपचार गरिन्छ? यो तेस्रो प्रश्न भयो। चौथो प्रश्न छ भाइ बहिनीहरू, सन्दुक कसरी विश्वचर्चित सफल डाक्टर बने? सन्दुक रुइत कसरी विश्वचर्चित सफल डाक्टर बने? 5 नम्बरको प्रश्न छ सन्दुक रुइतको जीवनीबाट कस्तो प्रेरणा पाउन सकिन्छ? मैले पाठमा प्रवेश गर्नुभन्दा अगाडि 5 वटा प्रश्नहरू मैले भाइ बहिनीहरूको माझमा प्रस्तुत गरेको छु। अवश्य पनि यो जीवनी पढिसकेपछि सुनिसकेपछि यहाँहरूले यी प्रश्नहरूको उत्तर सहजै भन्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ, मैले आशा गरेको छु। अब भने विषयवस्तुतर्फ प्रवेश गरौँ है त भाइ बहिनीहरू। मैले अघि पनि भने सन्दुक रुइत भन्ना बित्तिकै अस्पतालसँग जोडिएको विषय हो, स्वास्थ्यसँग जोडिएको विषय हो र डाक्टरहरूसँग जोडिएको विषय हो। डाक्टर धेरै हुन्छन् भाइ बहिनीहरू, तर सफल डाक्टर थोरै मात्रै हुन्छन्। त्यसैले विश्वभरि नै एउटा आफ्नो चर्चाको शिखरमा पुग्न सफल भएको सफल डाक्टरको चाहिँ कथासँग सम्बन्धित भएको यो जीवनी आज हामीले पढ्नेछौँ। म भाइ बहिनीहरूलाई यदि यहाँहरूको पाठ्यपुस्तक साथमा छ भने त्यसलाई पनि हेर्नुहोला। मैले छोटोमा त्यहाँ भएका कुराहरूलाई सार संक्षेपमा खिचेको छु, त्यसलाई सार अंशमा मैले बताउने छु र त्यो कुरा यहाँहरूले चाहिँ मूल भावको रूपमा आशयको रूपमा बुझेर जाँचमा पनि र समग्र आफ्नो व्यावहारिक जीवनमा पनि यहाँहरूले प्रयोग गरेर यसबाट एक खालको चाहिँ सफलताको उत्प्रेरणा जागृत हुनेछ भन्ने कुरा मैले अघि पनि भने र अहिले पनि भन्छु। अब भने विषयवस्तुको अलि सूक्ष्म प्रारम्भमा प्रवेश गरौँ भाइ बहिनीहरू। सन्दुक रुइत भनेपछि यो पाठ 3 कक्षा 10 को पाठ 3 को सन्दुक रुइत। सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 भदौ 19 ताप्लेजुङको ओलाङ चोङ्गुलामा भएको थियो भाइ बहिनीहरू। सुन्नुहोस् है त, विक्रम सम्वत 2011 साल भदौ 19 गते ताप्लेजुङको ओलाङ चोङ्गुला, जहाँ चाहिँ विकट ठाउँ हो, यो चीनसँग सिमाना जोडिएको ठाउँ पनि हो, त्यसैले यो ठाउँमा उनको जन्म भयो।
र पिता सोनाम रुइत र माता केसाङ रुइतका उनी चाहिँ सुपुत्रको रूपमा चिनिन्छन्। भनेको आफ्नो बुवा सोनाम र माता केसाङ। अब यति लाग्ला सन्दुक भन्ने नाम अलिकति कहिलेका जिज्ञासा हुन्छ भाइ बहिनीहरू, यो सन्दुकको अर्थ के रहेछ भने आकाशमा गड्याङ गुडुङ गर्ने सर्प हो भने भन्छन् कि भाइ बहिनीहरू। आकाशमा गड्याङ गुडुङ गर्ने सर्प, ल हेर्नुहोस् त यो नाम कसरी आएको रहेछ। अनि यो आकाशमा गड्याङ गुडुङ गर्ने सर्प जसले धरतीमा पानी पार्छ अनि पृथ्वीलाई हराभरा बनाउँछ। ल हेर्नुहोस्, नाम अनुसारको काम गर्ने एक खालको सफल व्यक्तिको कथा हामी पढ्दैछौँ, भनेको त जीवनी सुन्दैछौँ। अब एउटा दुर्गम गाउँमा जन्मिएका सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन् भाइ बहिनीहरू। दुर्गम गाउँमा जन्मिएका, विकट ठाउँमा जन्मिएका सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन् र विश्वविख्यात सरल कम लागतमा मोतीबिन्दुको रुइटेक्टोमीका सुरुवातकर्ताको रूपमा उनी चिनिन्छन् भाइ बहिनीहरू। भनेको मतलब यो प्रविधि उनले नै आविष्कार गरे र यो प्रविधि अहिले विश्वभरि प्रयोगमा आइराखेको छ। यो सरल पनि छ, सस्तो पनि छ। त्यसैले यस्तो मोतीबिन्दुको शल्यक्रिया गर्ने, चिरफारबाट उपचार गर्ने जुन खालको विधि हो त्यो विधिका आविष्कारक हुन् सन्दुक रुइत, जसको चाहिँ आविष्कारले विश्वमा एउटा नौलो र नयाँ प्रविधि भित्रिएको हो भाइ बहिनीहरू। ओलाङ चोङ्गुलको सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बितेको हो भाइ बहिनीहरू। अलिकति सुन्नुहोस् है, यहाँ यिनको बाल्यकालको कुरा गर्दा ओलाङ चोङ्गुलाको सुन्दर प्रकृतिको काखमा यिनको बाल्यकाल बित्यो। चीनसँग सिमाना जोडिएको हुनाले त्यहाँ चाहिँ एउटा अब पहाडी भूभाग नै हो, त्यसैले त्यहाँ चाहिँ डाँडामा गुराँसहरू फुल्ने, सेता हिमालहरू देखिने। भनेको यो बाल्यकालीन अवस्थामा यस्ता प्राकृतिक सुन्दरताहरू देख्दा उनको एक खालको चाहिँ मन मस्तिष्क असाध्यै चाहिँ रमाइलो भएको महसुस छ। र मध्यमवर्गीय परिवारको दुर्गम गाउँमा उपचार नपाएर उनको घर परिवारको एकजना सदस्यको मृत्यु पनि भयो। भनेको उनको पिता सोनाम रुइतको चाहिँ ठुलो छोराको चाहिँ निधन भयो, मृत्यु भयो। बाँचेको छोरा सन्दुकलाई पढाएर ठुलो डाक्टर बनाउने सपना उनको बाबुको रहेको थियो भाइ बहिनी। सन्दुक रुइतको पिताको सपना के थियो त भन्दा आफ्नो छोरालाई पढाएर ठुलो डाक्टर बनाउने सपना उनको थियो। सपना देखेका थिए तर नजिकमा विद्यालय थिएनन्, पढ्नको लागि समस्या थियो र पढाउने सपनालाई दुर्गम भूगोलले छेकेन भाइ बहिनीहरू। पढाउने जो सपना हो त्यो सपनालाई दुर्गम भूगोलले छेकेन र 7 वर्षको छोरा सन्दुकलाई उनले लामो यात्रामा दार्जिलिङमा लगेर उनले चाहिँ पढाउने निधो गरे भाइ बहिनी। त्यसैले उनले चाहिँ सन्दुकलाई दार्जिलिङमा लगेर पढाउने निधो गरे। दार्जिलिङ पुग्न 15 दिन लाग्थ्यो, त्यसैले 15 दिनको पैदल यात्रा गर्दाखेरि बाटोमा ओधारमा बास बस्दै दार्जिलिङ उनीहरू पुगे बाबु छोरा। त्यहाँको बसाइले जीवन सङ्घर्षशील बन्न पुग्यो सन्दुक रुइतको। घरबाट धेरै टाढा अनेक पीडा अभावको सामना गर्दै संसारमा एक्लो भएको महसुस 7 वर्षको बालकलाई बाआमाबाट टाढा बनाउँदा अवश्य पनि धेरै समस्याहरू उनले भोगे। त्यो महसुस उनले गरे र उनी 4-5 वर्षसम्म त्यही दार्जिलिङमै बसे। घरसँग सम्पर्क भएन र जसरी भए पनि उनले समस्या झेल्दै दार्जिलिङमा आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाउँदै गए। अब समयक्रम सँगसँगै के भयो त भने भाइ बहिनीहरू, यसै बेलामा एउटा चीनमा र भारतमा, भनेको चीन र भारतको सिमाना युद्धको कारणले गर्दा विद्यालयहरू बन्द भयो। विद्यालय बन्द भइसकेपछि सन्दुक रुइत पनि नेपाल फर्किनु पर्ने भयो। उनी नेपाल फर्के। दुई देश बीचको युद्धको कारणले गर्दा विद्यालय बन्द हुँदा सन्दुक रुइत दार्जिलिङबाट नेपाल फर्के भाइ बहिनीहरू। छोटोमा यहाँहरूलाई मैले एकदम छोटकरीमा, समयको पाबन्दी रहन्छ भाइ बहिनीहरू, त्यसो भएको हुनाले यहाँहरूले एकदम छोटोमा मैले यिनको जीवनीलाई मैले प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। उनको प्रवृत्ति अथवा चाहिँ उनको मनोवृत्ति कस्तो देखिन्छ भने अहिले अध्ययनशील प्रवृत्तिका, जिज्ञासु प्रकृतिका बालक उनी थिए। अब दार्जिलिङबाट फर्किसकेपछि बुबाले काठमाडौँमा ल्याएर सिद्धार्थ स्कुलमा उनलाई भर्ना गर्ने काम गरे। यसै बेला सन्दुकको बहिनीको पनि उपचार नपाएर छेरोगको कारण दुःखद निधन भयो भाइ बहिनीहरू। ल हेर्नुहोस् त, योभन्दा अगाडि आफ्नो दाजुको निधन भयो, पछि फेरि पनि छेरोगको कारणले गर्दा उपचार नपाएर आफ्नो बहिनीको पनि निधन भयो। शोकाकुल सन्दुक डाक्टर बनेर बाबाको सपना साकार पार्ने अठोट गरेर अझ के गर्न थाले त भन्दा पढ्न थाले उनले। त्यसैले उनको पढाइलाई नेपालमा आएर पनि निरन्तरता दिँदै गए र विक्रम सम्वत 2025 सालमा उनले प्रवेशिका उत्तीर्ण गरे भाइ बहिनीहरू।
2025 सालमा उनले प्रवेशिका भनेको अलि अगाडिको एसएलसी अहिलेको एससी पनि भन्छन् भाइ बहिनीहरू। 25 सालमा उनले त्यो उत्तीर्ण गरिसकेपछि त्रिचन्द्र कलेजबाट आइएससी को अध्ययनलाई पनि उनले पुरा गरे। त्यो पुरा गरिसकेपछि यसै समयमा अर्को बहिनीको पनि दुःख निधन भयो। ल हेर्नुहोस् त, एकपछि अर्को एक दाजु दुई बहिनीको मृत्युले रोहितको जीवनमा चाहिँ पीडामाथि पीडा थप्ने काम भयो। उनलाई धेरै पारिवारिक समस्याहरू सिर्जना भयो, किनकि यो मृत्युलाई कसैले रोक्न छेक्न सक्ने अवस्था थिएन। त्यसैले उनको जीवनमा निकै धेरै चाहिँ समस्याहरू सिर्जना भएकै थियो भाइ बहिनीहरू। अनि अलिकति अगाडि बढौँ भाइ बहिनीहरू। डाक्टर बन्ने सपना बोकेका रोहित विक्रमसम्म 2029मा एमबीबीएस पढ्नको लागि भारतको लखनऊमा उनलाई छात्रवृत्ति प्राप्त भयो। उनले छात्रवृत्तिमा एमबीबीएस पढ्ने आफ्नो बाबाको पनि सपना थियो। उनले पनि त्यत्तिकै मेहनत र परिश्रम गर्दै पढाइले निरन्तरता दिएका थिए। त्यसैले उनले चाहिँ छात्रवृत्तिमा पढ्नको लागि उनलाई एमबीबीएसमा नाम निस्कियो, उनी गए। एमबीबीएस पास गरेर उनी डाक्टर बन्ने सपना लगभग पुरा त भयो। अनि नेपाल फर्केर उनले 3 वर्ष वीर अस्पतालमा काम गरे। आँखा रोगीको भयावह अवस्था उनले देखे। भनेको मतलब जब उनी सामान्य एमबीबीएसको चाहिँ कोर्स त पुरा गरे, तर नेपालमा के देखेको थियो भन्दा त्यो बेलामा आँखा रोगीहरू पनि धेरै मात्रामा देखिएको। उनीहरूको स्थिति साह्रै दयनीय र भयावहको स्थिति भइसकेपछि उनको ध्यान कहाँ गयो त भने भाइ बहिनीहरू, आँखा रोगीतर्फ भनेको आँखाको उपचार गर्नेतर्फ उनको चाहिँ चासो बढी भयो। मानिसलाई खुसी पार्ने र छोटो समयमा मुहारमा उज्यालो छर्ने उपचार हो भने आँखा उपचार नै हो भन्ने उनको चाहिँ बुझाइ भयो। त्यो बुझाइ भइसकेपछि उनले आँखा उपचारको लागि विक्रम सम्वत 2043मा मोतीबिन्दुको उपचारको विशेषज्ञता हासिल गर्न उनी अस्ट्रेलिया पुगे भाइ बहिनी। अस्ट्रेलियामा उनले 43 सालमा मोतीबिन्दुको उपचार गर्ने एक खालको चाहिँ विशेषज्ञता हासिल गर्न उनी चाहिँ अध्ययनको लागि त्यहाँ पुगे। उनले निकै मेहनत गरे। त्यहाँ उनको त्यो मेहनत र प्रतिभालाई देखेर अस्ट्रेलिया सरकारले त्यहीँ बस्ने प्रस्ताव पनि राख्यो। तर उनी स्वदेशमै फर्केर केही गर्नुपर्छ भन्ने एक खालको चाहिँ देशभक्ति भावना बोकेका व्यक्ति भएको हुनाले उनी त्यहाँ बसेनन्। उनी नेपाल फर्के। त्यहाँको विशेषज्ञता हासिल गरिसकेपछि पढिसकेपछि र विक्रम सम्वत 2043मा उनको विवाह अथवा वैवाहिक जीवनमा अब नन्दा श्रेष्ठ नाम गरेको एकजना महिलासँग उनको विवाह भयो। एक छोरा भए, 2 छोरी। वैवाहिक जीवनपछि पनि उनी गाउँ गाउँ डुलेर आँखा उपचारलाई चाहिँ तीव्रता दिने काममा उनको जीवनसङ्गिनीले पनि साथ दिएको अवस्था छ। दृष्टिविहीन हुनको मुख्य कारण मोतीबिन्दु हो भन्छ। दृष्टि गुमाउनुको कारण, आँखा नदेख्नुको मुख्य कारण के हो त भन्दा मोतीबिन्दु नै हो भाइ बहिनी। मोतीबिन्दुको कारणले गर्दा दृष्टि गुम्छ। त्यसैले त्यो बेलासम्म शल्यक्रिया पद्धति पुरानो थियो। भनेको जति बेलासम्म शल्यक्रिया गर्ने असाध्यै पुरानो प्रविधि अनि बिरामीहरूलाई त्यो उपचार गर्दा असाध्यै पीडा बोर हुने र आँखामा लेन्स राख्ने प्रविधि निकै महँगो पनि थियो त्यो बेलासम्म। अब क्रमशः रोहितले शल्यक्रिया गर्ने अनुसन्धान गर्दै जाँदा नयाँ प्रविधिको आविष्कार गरे भाइ बहिनीहरू। र जुन प्रविधि सबैभन्दा सस्तो पनि छ, भरपर्दो पनि छ। त्यो सस्तो र भरपर्दो साबित भइसकेपछि यही प्रविधि अहिले अन्तर्राष्ट्रिय जगतको नेपाली प्रविधि अर्थात् रुइटेक्टोमीको रूपमा विश्वभरि चर्चित भएको कुरा भाइ बहिनीहरूलाई जानकारी गराउँछु। ल हेर्नुहोस् न भाइ बहिनीहरू, सन्दुक रुइतले आविष्कार गर्नुभन्दा अगाडिको आँखाको शल्यक्रिया गर्ने जुन प्रविधि हो त्यो साह्रै महँगो पनि र त्यो अप्ठ्यारो पनि र बिरामीहरूको लागि असाध्यै पीडा बोर हुने खालको जुन प्रविधि थियो त्यो प्रविधिको विकल्पमा उनले जुन रुइटेक्टोमी नाम गरेको चाहिँ आँखाको शल्यक्रिया गर्ने प्रविधि भित्राए। यो अहिले नेपालबाट आविष्कार भएको विश्वभरि निकै नै चर्चा कमाएको, निकै नै भरपर्दो, निकै नै राम्रो प्रविधिको चाहिँ आविष्कार गरेर अहिले यसलाई प्रयोगमा ल्याइएको छ भाइ बहिनीहरू। क्रमशः उनका जीवनमा धेरै चाहिँ गतिविधिहरू हुँदै गए। यी सफलताका कथाहरू, सफलताका चाहिँ सिडीहरू उक्लदै जाँदा सामूहिक प्रयासबाट विक्रम सम्वत 2051मा भाइ बहिनीहरूलाई जानकारी नै छ, यो तिलगङ्गा आँखा केन्द्रको स्थापना गर्ने काम भयो भाइ बहिनी। नेपालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना विक्रम सम्वत 2051 सालमा स्थापना भयो। लामो समयको खोज अनुसन्धानलाई
इन्ट्राओकुर लेन्स भन्छ भाइ बहिनी, अलिकति अप्ठ्यारो छ, यहाँहरूलाई जानकारी रहोस्। इन्ट्राओकुर लेन्स भनेको अलिक कृत्रिम लेन्स हो। कस्तो त भन्दाखेरि मोतीबिन्दुका कारण, यसको अर्थ है भाइ बहिनीहरू, मोतीबिन्दुका कारण काम नलाग्ने भएको प्राकृतिक लेन्सको ठाउँमा प्रत्यारोपण गरिने कृत्रिम लेन्सको नाम हो यो। कुरा बुझ्नुभयो कि? इन्ट्राओकुर लेन्स भन्ने चाहिँ उनले बनाए। यो भनेको के हो त भन्दा कृत्रिम लेन्स हो, जुन मोतीबिन्दुको कारण काम नलाग्ने भएको प्राकृतिक लेन्सको ठाउँमा प्रत्यारोपण गरिने कृत्रिम लेन्स हो भाइ बहिनीहरू। अब यो उनले बनाए। शल्यक्रियाको नयाँ उपचार पद्धति पनि उनले पत्ता लगाए। बिरामीहरू आफ्नै आँखाबाट संसार देख्ने भयो। अब ल हेर्नुहोस् त भाइ बहिनीहरू, बिरामीहरू के भयो त भन्दा 5 मिनेटमा एकैछिनमा चाहिँ आफ्नै आँखाबाट संसार देख्न सक्ने भए। बिरामीहरू आफ्नै आँखाबाट संसार देख्दा यस्तो लेन्स विदेशमा भन्दा नेपालमा सस्तो पर्छ भाइ बहिनीहरू। हाल विश्वका अधिकांश मुलुकमा यही लेन्सको प्रयोग गर्न थालिएको छ। अहिले विश्वका अरू विकसित मुलुकहरूले पनि यही लेन्सको प्रयोग गरेर आफूले संसार देख्न पाएको कुरा यो उदाहरण साबित भइसकेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब क्रमशः यसरी रोहितले 3 दशकमा करिब 1 लाख मानिसको सफल शल्यक्रिया गरिसकेका छन् भाइ बहिनीहरू। ल हेर्नुहोस् त, 3 दशक भनेको 30 वर्षको अन्तरालमा उनले मात्रै 1 लाख मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। नेपाल बाहेक अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायतका विश्वका 80 मुलुकमा यो प्रविधि प्रयोगमा छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, नेपालमा मात्रै होइन, उनीले आविष्कार गरेको यो प्रविधि अहिले विश्वका ठुला ठुला राष्ट्रहरू, धनाढ्य राष्ट्रहरू, विकसित राष्ट्रहरू भनाउँदा जो 80 भन्दा बढी मुलुकमा चाहिँ यो प्रविधि लागू भएको छ, प्रयोगमा आएको छ। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय पनि बन्दै गइरहेको छ। गुणस्तरको कुरालाई पनि र प्रशंसा गर्न लायकको कुरामा पनि यो गइरहेको हुनाले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत पनि हुन्छ भाइ बहिनीहरू। यदि सम्भव भएसम्म आफै पनि उपस्थित भएर संसारभरिका डाक्टरहरूले सिकाउँदै पनि आएका छन्। भनेको भिडियो मार्फत पनि यसको उपचार हुने पद्धति छ र आफूले स्वयं आफै उपस्थित भएर पनि उनले थुप्रै डाक्टरहरूलाई सिकाउँदै आएका छन्। सन्दुक रुइतले उनको कामलाई वृत्तचित्रमा प्रसारण गर्ने मानव सेवाको उच्च मूल्याङ्कन पनि गरिएको छ भाइ बहिनीहरू। त्यसैले बीबीसी नेसनल जियोग्राफी च्यानल भन्ने यहाँहरूलाई थाहा छ, बीबीसी नेसनल जियोग्राफी, यो च्यानलमा पनि विश्व प्रसिद्ध टेलिभिजनले विश्वव्यापी रूपमा चाहिँ प्रचार प्रसार गर्दै आइरहेको छ। त्यसैले यसरी महत्त्वपूर्ण च्यानलले, मिडियाले अब उनको गरेको जो गतिविधि छ त्यो गतिविधिलाई संसारभरि फैलाउने काममा राखेको हुँदा अवश्य पनि यो सामान्य अथवा चाहिँ यो मामुली कुरा होइन भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। त्यसैले नेपालको एउटा सानो दुर्गम गाउँमा जन्मेको मान्छेले विश्वमा यसरी चाहिँ विश्व हल्लाउने काम गर्दा अवश्य पनि यो नेपालको शान हो, नेपालीको शान हो भन्ने कुरामा हामी सबै विश्वस्त रहन्छौँ, होइन र भाइ बहिनीहरू? यो विश्वमा आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ भाइ बहिनीहरू। विश्वमा आँखाको समस्या गम्भीर देखा परेको छ। आँखा रोगीको सङ्ख्या बढ्दो छ। त्यसैले आँखा भएन संसार देखिन्छ, आँखा नभए हामी संसार देख्न सक्दैनौँ। त्यसैले मोतीबिन्दु, जलबिन्दु भने यहाँबाट थाहा छ नि, मोतीबिन्दुको कारणले, जलबिन्दुको कारणले, उच्च रक्तचापको कारणले, मधुमेह रोगको कारणले, चोटपटकका कारणले आँखाको दृष्टिशक्ति हराउँछ। यहाँलाई थाहा छ। भनेको आँखाको शक्ति कसरी गुम्छ भन्ने कुरामा यी मैले भने नि, जस्तो मोतीबिन्दुको कारणले पनि दृष्टिशक्ति हराउँछ, जलबिन्दुको कारणले, उच्च रक्तचापको कारणले पनि हाम्रो आँखाको दृष्टि गुम्न सक्छ, मधुमेह रोगको कारणले, चोटपटकका कारण, यी थुप्रै कारणले के हुन्छ त भन्दा हामीले हेराइ अथवा दृष्टिशक्ति हराउँछ। त्यसैले दृष्टिविहीनता आउँछ। त्यो भयो भने अब कोही के हुन्छ त भने जन्मदा दृष्टिविहीन भएर पनि जन्मिने हुन्छ। अब कोही खानपिन आहार विहारको चाहिँ अलिकति असन्तुलन हुँदाखेरि हुने भयो। अनि लामो समयमा मोबाइलमा, कम्प्युटरमा, टेलिभिजनमा झुन्डिराख्दा पनि त्यो के हुन्छ भने भाइ बहिनीहरू समस्या ल्याउन सक्छ। यसरी यो विविध खालको चाहिँ समस्या जो छ आँखा सम्बन्धी, यो आँखा रोगीलाई रुइतले तिलगङ्गा आँखा केन्द्रलाई कार्यथलो बनाएर सेवा प्रदान गरिरहेका छन्। तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका डाक्टरहरूलाई नेपाली प्रविधि सिकाइरहेका छन् भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यसरी सन्दुक रुइतले एक ढङ्गको यो आँखा उपचारको कुरामा अथवा दृष्टि देखाउने कुरामा अद्भुत खालको चाहिँ
अब कामहरू गर्दै गएको हुनाले उनको चाहिँ लोकप्रियता विश्वमा अझै बढी चर्चाको शिखरमा पुगिरहेको कुरा सहजै हामी अनुमान लगाउन सक्छौँ। तिलगङ्गा आँखा, मैले अघि भने तिलगङ्गा आँखा अस्पताल स्थापना हुनुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको 0.8% दृष्टिबिनको समस्या थियो भाइ बहिनीहरू। हेर्नुहोस् त, जति बेला नेपालमा तिलगङ्गा आँखा अस्पतालको स्थापना नभएको बेलामा नेपालको कुल जनसङ्ख्याको 0.8% यो दृष्टिबिनहरू थिए अथवा दृष्टि गुमाएका मान्छेहरू थिए। तर हाल आएर त्यो अहिले के भएको छ भने 0.4%मा अहिले झरेको छ भने आधा फरक पर्यो। ल हेर्नुहोस् त भाइ बहिनीहरू। अनि उनले यसको उपचारको लागि ठाउँ ठाउँमा घुम्ती शिविर मार्फत देशका सुगमदेखि विकट ठाउँसम्म स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छन् सन्दुकरुइतले नै। र सबैको साथ र सहयोग पाएर सन्दुकरुइत विश्वका चर्चित पनि र सफल डाक्टरको रूपमा चाहिँ स्थापित भएको कुरा हामीले उनको जीवनी पढ्दै गर्दा सुन्दै गर्दा अनुभव र अनुभूति हुन्छ भाइ बहिनीहरू। अब ल हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको एउटा दुर्गम गाउँमा जन्मिएका सन्दुकरुइत अहिले विश्व चर्चाको शिखरमा पुगे हुन्। दुर्गम ठाउँमा जन्मिएका एकजना बालकले विश्वमा एक खालको चर्चा पाउनु, चर्चाको शिखरमा पुग्नु उनको जीवनीमा आधारित वृत्तचित्रहरू बनेका छन् भाइ बहिनीहरू। उनको जीवनीलाई आधार बनाएर वृत्तचित्रहरू बनेका छन्। अनि क्रमशः हेर्दै जाँदा विक्रम सम्वत 2068मा उनलाई इटालीका निर्देशकले आउट अफ डार्कनेस नामको वृत्तचित्र उनकै जीवनीमा आधारित भएर निर्माण गरेका छन् भने न्युयोर्क टाइम्सले, एक खालको पत्रिका न्युयोर्क टाइम्सले के भनेको छ त भन्दा 5 मिनटमा आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेका छन्। न्युयोर्क टाइम्सले 5 मिनटमा आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेका छन्। अस्ट्रेलियन सरकारले पनि एउटा सम्मान दिएको छ भाइ बहिनी, जस्तो अर्डर अफ अस्ट्रेलिया भन्ने अस्ट्रेलियन सरकारले चाहिँ सम्मान दिएको छ। उनले विक्रम सम्वत 2063मा विश्व प्रसिद्ध रोमन म्यागासेस पुरस्कार पनि पाए भनेको एउटा विश्वमा चर्चित पुरस्कार जसले महान काम गर्छ त्यो व्यक्तिको मूल्याङ्कन गर्दै दिइने महत्त्वपूर्ण पुरस्कार हो। त्यसैले विश्व प्रसिद्ध पुरस्कार रोमन म्यागासेस उनले 2063 सालमा प्राप्त गरे। हाल उनको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले करोड आँखाका लेन्स विदेशमा निर्यात गरिरहेको छ भाइ बहिनीहरू। उनकै नेतृत्वमा चाहिँ स्थापना भएको यो जुन लेन्स हो, अब यो लेन्स करोडौँ रूपमा बाहिर निर्यात गर्दाखेरि आम्दानीको कुरा गर्दा आर्थिक अवस्था निकै नेपालभित्र राखेको अवस्था छ र नेपाल सरकारले उनको योगदानको उच्च मूल्याङ्कन गर्दै विक्रम सम्वत 2069मा उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले पनि विभूषित गरेको छ भाइ बहिनीहरू। विक्रम सम्वत 2069 सालमा नेपाल सरकारले उनलाई विशिष्ट खालको चाहिँ पदक भनेको चाहिँ यो उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले उनलाई विभूषित गरेको। यसरी समग्रमा हेर्दा नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति सन्दुकरुइत आदर्श दृष्टान्त हुन् भाइ बहिनीहरू। सादा जीवन, उच्च विचारमा विश्वास राख्ने रुइत निस्वार्थ मानव सेवामा समर्पित छन्। धैर्यता, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ भाइ बहिनीहरू। भनेको मतलब उनको जीवनीले हामीलाई यी कुराहरू सिकाउँछ र समग्रमा सन्दुकरुइतले जसरी आफ्नो जीवनमा यसरी सफलता हासिल गर्दै गए यसको पछाडिको कारण भनेको उनीमा धैर्यता थियो, उनीमा साहस थियो, दृढ इच्छा शक्ति थियो र उनले सङ्घर्षलाई एकपछि अर्को गर्दै जाँदा उनी यसरी विश्वविख्यात बन्न पुगे भन्ने कुराको जीवनीले हामीलाई जानकारी दिलाउँछ। भाइ बहिनीहरूले मैले छोटो उनको जीवनी सुनाएँ, यहाँहरूले सुन्नुभयो। अब श्रुति श्रवण गर्दा कहिलेकाहीँ अलि पट्यार पनि लाग्न सक्छ, तर मैले एकदम छोटोमा सार अंशमा मैले केही कुराहरू भने भाइ बहिनीहरूलाई। यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा भएका विभिन्न अनुच्छेदहरू छन्, त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। त्यो अध्ययन गरिसकेपछि थप कुराहरू त्यहाँबाट पनि यहाँहरूले प्राप्त गर्नु नै छ। मैले सुरुमै भनेको थिएँ भाइ बहिनीहरू, तपाईँहरूलाई मैले विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि केही प्रश्नहरू राखेको थिएँ। यति प्रश्न अब अवश्य पनि मैले यति सुनाइसकेपछि यहाँहरूलाई थाहा भएको छ। मैले अब अघिको प्रश्न एकचोटि पल्टाएर हेरौँ त भाइ बहिनीहरू। मैले भनेको थिएँ भाइ बहिनीहरूलाई 1 नम्बरको थियो सन्दुकरुइतको बाल्यकाल कसरी बित्यो भन्ने कुराको प्रश्न राखेको थिएँ। यहाँहरूले यति सुनेपछि अवश्य पनि थाहा पाइसक्नुभयो होला
ल भन्नुहोस् त भाइ बहिनीहरू। यहाँहरूले अनुमान लगाइसक्नुभयो सन्दुक रुइतको बाल्यकालको व्यतीत गर्दा परिवारसँग अलग्गिएर भनेको चाहिँ सानो उमेरमा नै 7 वर्षको उमेरमा नै उनलाई चाहिँ दार्जिलिङ लगियो अध्ययनको लागि। त्यसैले उनी परिवारसँग बस्न पाएनन्। परिवारबाट टाढा रहेर उनले आमाको स्नेहबाट पनि टाढा हुनु पर्यो र आमाको स्नेह बाबाको स्नेहबाट वञ्चित भएर बाल्यकालमा चाहिँ अलिकति त्यो मातृवात्सल्यबाट अलिक वञ्चित हुनु परेको कुरा चाहिँ छ नै होइन भाइ बहिनीहरू। यति कुरा यहाँले बुझ्नु। अर्को प्रश्न थियो सन्दुकले डाक्टर बन्ने अठोट कसरी पुरा गरे भन्ने कुरा आयो भनेपछि अवश्य पनि यहाँहरूले भन्नुहुनेछ कसरी पुरा गरे, डाक्टर बन्ने अठोट कसरी पुरा गरे सन्दुकले। सुरुमा नै अवश्य पनि बिना मेहनत डाक्टर बन्न सकिँदैन, सफल बन्न सकिँदैन। त्यसैले सबैभन्दा पहिले दार्जिलिङमा उनले अध्ययन गरे। त्यसपछि नेपाल फर्किसकेपछि सिद्धार्थ स्कुलमा त्यहाँ पढे अनि त्रिचन्द्र कलेजमा आइएससी पुरा गरिसकेपछि त्यसपछि लखनऊबाट एमबिबिएस गर्दै उनको डाक्टर बन्ने सपना, उनको बाबाको डाक्टर बन्ने सपना, यसरी दार्जिलिङको पढाइ, काठमाडौँ फर्केर सिद्धार्थको पढाइ, त्यसपछि त्रिचन्द्र कलेजको पढाइ हुँदै लखनऊको चाहिँ छात्रवृत्तिमा एमबिबिएस पढ्न गइसकेपछि उनको डाक्टर बन्ने सपना पुरा भयो होइन र भाइ बहिनीहरू। अर्को प्रश्न के थियो अरे भाइ बहिनीहरू 3 नम्बरको रुइटेक्टोमी भनेको के हो, यसमार्फत कसरी आँखा उपचार गरिन्छ भन्ने थियो होइन र। रुइटेक्टोमी भनेको के हो, यसमार्फत कसरी आँखा उपचार गरिन्छ भन्ने प्रश्न थियो। के होला यसको उत्तर? अवश्य पनि यहाँहरूलाई थाहा भयो होला मोतीबिन्दुको नवीन प्रविधिबाट शल्यक्रिया गरी उपचार गरिने विधिलाई रुइटेक्टोमी विधि, जसलाई इन्ट्राओकुलर उपचार विधि पनि भनिन्छ। भनेको चाहिँ यस मार्फत गर्ने भनेको चाहिँ यो विधि इन्ट्राओकुलर उपचार विधि मार्फत चाहिँ यसको उपचार गरिन्छ। अर्को 4 नम्बरको प्रश्न थियो भाइ बहिनीहरू सन्दुक कसरी विश्वचर्चित सफल डाक्टर बने भन्ने थियो। कसरी विश्वचर्चित डाक्टर बने भन्ने प्रश्नमा अवश्य पनि यहाँहरूलाई त्यो श्रुति श्रवण भइसकेपछि सुनिसकेपछि यहाँहरूले भन्न सक्नुहुने नै छ। यहाँहरूले ठम्याइसक्नु भएको छ विश्वचर्चित सफल डाक्टर बने कसरी। सरल सस्तो पद्धतिबाट नयाँ प्रविधिको आविष्कार गरेकोले उनले पत्ता लगाएको विधि के हो त सरल पनि थियो सस्तो पनि थियो। यो नयाँ प्रविधिको आविष्कार गरेकाले उनी विश्वचर्चित सफल डाक्टरको रूपमा स्थापित भए भन्ने उत्तर यहाँहरूलाई चाहिँ अनुमान भयो, यहाँहरूले थाहा पाइसक्नु। अनि अर्को अन्तिम प्रश्न थियो के थियो भाइ बहिनीहरू सन्दुकको जीवनीबाट कस्तो प्रेरणा प्राप्त गर्न सकिन्छ भन्ने प्रश्न थियो। अब हामीले के पाउने उनको जीवनी पढिसकेपछि सुनिसकेपछि अवश्य पनि लगनशीलता खाँचो छ, मेहनत, धैर्य, साहस जस्ता गुणले चाहिँ लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यसैले उनी त्यसरी सफल भइसकेपछि हामीले पनि हाम्रो जीवनलाई सफलताको सिँढीमा शिखरमा पुर्याउनको लागि हामीले हाम्रो लक्ष्यलाई हाम्रो गन्तव्यलाई प्राप्त गर्न के चाहिँदो रहेछ त भन्दा हामीमा लगनशीलता चाहिन्छ, मेहनत जरुर छ, हामीमा चाहिँ आपद विपदको बेला पनि धैर्यता गर्ने, धैर्य धारण गर्न सक्ने कुरा हुन्छ। त्यसैमा हामी भित्र रहेको चाहिँ साहसलाई चाहिँ उजागर गर्नुपर्छ, म भित्रको मान्छेलाई उठाउन सक्नुपर्छ। जस्ता कुराले के हुन्छ अवश्य पनि हामीले हाम्रो लक्ष्यलाई, हाम्रो अठोटलाई, हाम्रो सपनालाई साकार पार्न सक्छौँ। जसरी सन्दुक रुइतले 7 वर्षको बाआमाबाट टाढा रहेर जब सङ्घर्ष सुरु गरे त्यसपछिदेखिको यात्राहरू हेर्दै गर्दा निकै धेरै आरोहहरू अवरोहहरू खेप्दै विश्व प्रसिद्ध बनेका रहेछन्। यति मात्रै होइन विश्वका चर्चित मान्छेहरू, विश्व हल्लाउने मान्छेहरू जति पनि छन् उनीहरूको पनि कथा यस्तै हुनसक्छ। त्यसैले हामीले पनि सन्दुक रुइतको जीवनीबाट केही गरौँ भन्ने भावना जागृत भएको अवश्य पनि छ। त्यो हामीले प्रेरणा पाउँछौँ होइन र। ल हेर्नुहोस् त भाइ बहिनीहरू अब यति कुरा अघि मैले प्रश्न छोडेको थिएँ। यो प्रश्नको पनि यहाँहरूले उत्तर ठम्याउनु भयो। यदि नठम्याएको भए पनि मैले यसलाई फेरि सहजीकरणको रूपमा यहाँहरूलाई मैले प्रस्तुत गरेँ। प्रस्तुत गरिसकेपछि यहाँहरूले सुन्नुभयो। सुनिसकेपछि अवश्य केही न केही यहाँहरूले बुझिसक्नु भएको छ। र भाइ बहिनीहरू तपाईँहरूसँग भएको पाठ्यपुस्तकलाई एकपटक पल्ट्याउनुहोस्।
त्यहाँ भएका प्रत्येक अनुच्छेदलाई यहाँहरूले ससोर वाचन गर्नुहोस्। ससोर वाचन गरिसकेपछि त्यहाँ भएका कुराहरूलाई अलिक बोधपूर्वक ढङ्गले यहाँहरूले अभ्यास गर्नुहोस् र त्यहाँ भएका सुनाइ बोलाइ पढाइ लेखाइका चारवटै अभ्यासहरू छन्। ती सिप अन्तर्गतका अभ्यासहरूलाई यहाँहरूले चाहिँ लेख्ने प्रयास गर्नुहोस्, होमवर्क गर्नुहोस् र यहाँहरूले अवश्य पनि यसबाट यस पाठमा भएका अभ्यासहरू सबै चाहिँ स्पष्ट रूपमा जान्नुहुनेछ भन्ने मैले चाहिँ आशा लिएँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ अलिकति चाहिँ हामी यही विषयवस्तुसँगै रहेर हेर्दाखेरि के देखिन्छ भने अब यो सफलताको कुरा असफलताको कुरा जस्तो सफल डाक्टरको कथा हामीले सुन्यौँ, सफल डाक्टरको जीवनी पढ्यौँ। यो सफल असफल भन्ने कुरा मान्छेको विचारमा भर पर्ने कुरा हो। त्यसैले यो हामीले जस्तो विचार गर्छौँ त्यही हुन्छ भनेको एउटा कुरा सङ्घर्ष गरेर मात्र प्रगति हुँदैन भाइ बहिनीहरू। सङ्घर्ष त मजदुरले पनि गरेको हुन्छ, भरियाले पनि गरेको हुन्छ, तर उनीहरूको जीवन कति कष्टकर हुन्छ। अघि सङ्घर्ष गरेर मात्रै पनि के हुँदो रहेछ त भन्दा प्रगति हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। सङ्घर्ष गर्दाको मानसिकता सकारात्मक छ भने उठाइदिन्छ र सङ्घर्ष गर्दाको मानसिकता नकारात्मक छ भने डुबाइदिन्छ। त्यसैले उठ्ने वा डुब्ने, उत्थानको दिशातर्फ हो या पतनको दिशातर्फ, यो फेरि हाम्रै हातमा रहेको हुनाले यी कुरालाई बुझ्न जरुरी छ भाइ बहिनीहरू। र यी कुरा गर्दै गर्दाखेरि जीवन जगतमा भए गरेका क्रियाकलापहरू जति पनि छन्, अब यो विश्वमा सफल मान्छेहरूको कथा र जीवनी पढ्दै गर्दा, महान पुरुषहरूको जीवनीहरू सुन्दै गर्दा, महान मान्छेहरू कसरी भए, विश्व हल्लाउने मान्छेहरूमा भएका अद्भुत क्षमता देखाउने मानिसहरूमा भएको अन्तत बाहिर होइन आफूभित्रै छ भन्ने कुरालाई बुझ्न जरुरी छ। त्यसैले हामीमा त्यो साहस जगाउन जरुरी छ, हामीमा लगनशीलता हुन जरुरी छ। अब आपद विपदमा धैर्य धारण गर्न सक्ने क्षमता हुन जरुरी छ। बुद्धि र सृजनशीलता के हुन् त भन्दा हाम्रा यी सफलताका पूर्वाधारहरू भएको हुनाले यी कुराहरूलाई बुझेर हामीले समग्र हाम्रो जीवनलाई सुनौलो भविष्यको दिशातर्फ पुर्याउनु अवश्य पनि यो जीवनीलाई हामीलाई उत्प्रेरणा दिएको छ, शिक्षा दिएको छ र हामीलाई सन्दुक रुइतको जीवनीले केही गरौँ भन्ने भावना अवश्य पनि प्रदान गरेको छ, होइन त भाइ बहिनी? अब यति कुरा मैले भाइ बहिनीहरूलाई भने र आजको यो कक्षा 10 सन्दुक रुइत जीवनीमा यहाँहरूले सुनेको आधारमा के कति बुझ्नुभयो, के कति चाहिँ ज्ञान हासिल गर्नुभयो, यसको लागि म अलिकति भाइ बहिनीहरूलाई गृह कार्यको रूपमा केही प्रश्नहरू छोड्न चाहन्छु। यहाँहरूसँग कापी कलम छ भने तयारी रहिदिनु होला है त। गृह कार्यको रूपमा टिप्नु होला, 1 नम्बर अथवा क नम्बरमा टिप्नुहोस्। सन्दुक रुइतले आँखाको उपचार गर्ने क्रममा के कस्तो योगदान दिएका छन् विश्लेषण गर्नुहोस्। लौरी हरायो भन्ने गीत बजाउँथ्यौँ। 1 नम्बरमा हेर्नुहोस् त, सन्दुक रुइतले आँखाको उपचार गर्ने क्रममा के कस्तो योगदान दिएका छन् विश्लेषण गर्नुहोस्। नम्बर 2 अथवा ख मा टिप्नु होला। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ। यसलाई भाव स्पष्ट पार्नुहोस्, यसलाई भाव स्पष्ट पार्नुहोस्। ल यो दुईवटा प्रश्नको उत्तरको लागि भाइ बहिनीहरूले आफ्नो गृह कार्यको रूपमा लिएर आउँदो हप्तामा यहाँहरूले यसलाई लिएर आउनु होला। र भाइ बहिनीहरू अहिलेको नेपाली विषय कक्षाको निर्धारित समय सकिसकेको छ।